त अरू पनि छन् गिजिलेमाहरू, तयाखे तयमा आफ्नो भाइ खालको, सुहाखे सुहमा भने आफ्नो आशय मामलीहरूको। त्यसकारणले यो भुजङको गिजिलेमा मात्रैको होइन, जति पनि गिजिलेमाहरू छन् तिनीहरू भुजङको गिजिलेमाहरू ह भयो, आफ्नो भयो, अरू गिजिलेमाहरू भुजङको चाहिँ त भयो, म भएँ, अब हाम्रो मेयर साहब सूर्य गुरुङ हामी जेलिङ्गे भयौँ, एउटा तथ्यमा गिजेमा भएँ के भएमा भए के भएमा सुहाखे सुहमा कुलको खेमा दिए बनाएको छ। खेतौँ भए के मातौँ भए के भने खे पितृ खुसी भएको काम, मा भनेको मातृ खुसी भएको काम, हाम्रो पितृ मात्रै भएर हुँदैन, खे सेवा पे माई सेवा लु भनेको छ, पे भनेको धर्म त्यो पुरुष हो, लु भनेको संस्कृति त्यो मातृ हो आमा हो, किन संस्कार र संस्कृति आमाले सिकाउँछ थिती बाउले बसाल्छ, अनि खे सेवा पे माई सेवा लु भनेको छ। त्यस्तो राम्रो काम भएको छ, फेरि बाहुनको बुढो झुस जारी फुलेको बुढोले भकरको छिटो ज्वाइँले ढोक गर्ने, मामाले भानिजलाई ढोक गर्ने, तर हाम्रो मामा भानिजले मामालाई ढोक गर्ने अनि ज्वाइँले ससुरालाई ढोक गर्ने, र म यो भुजुङको गिजिलेमाको ज्वाइँ, यहाँहरू सबैलाई थाहा छ मेरो दुइटा श्रीमती, जेठी श्रीमती मेरै सुल्टीको छोरी हो, यहाँको चाहिँ खरधोजले मेरो जेठी फुपू बिहा गरेको, जेठी फुपूको चाहिँ जेठा छोरा तेजवान मेरो सुल्टी, मैले बिहा गरेँ। माया प्रेम भनेको मान्छेको जिन्दगी यस्तै हुँदो रहेछ, विजयपुरको डी गाउँबाट मैले कान्छी श्रीमती बिहा गरेँ, विजयपुरकोहरू यहाँ आउनुभएको छ, तर उहाँहरू गिजे लेमा होइन, उहाँ छोसो लेमा थाको लेमाहरू विजयपुर टीको, त्यही कारणले म चाहिँ एउटा ज्वाइँको नाताले यहाँ सहभागी हुन आएको, एउटा ज्वाइँ पनि हो हामी यहाँ थेमा पनि हौँ, र यहाँहरू चाहिँ थेमाकोलाई म प्रणाम गर्दछु, यहाँसम्म उपस्थित हुनुभएको तथेवा यहाँ थेवाको चाहिँ साइन अनुसारको सेवा ढोक गर्छु, सबैलाई शुभ आशीर्वाद अर्पण गर्दछु। अब हामीले बुझ्नुपर्ने कुरो के छ भने, भुजुङको मात्रै होइन तमु समाजकै धेरै समस्याहरू छन् हामीले बुझ्नुपर्ने कुरा। बाबुबाजेसँग हामीले सोधेनौँ, बाबुबाजेले पनि हामीलाई भनेन, अहिले हामीले बुझ्छौँ छ कसलाई सोध्यो, सोध्ने ठाउँ छैन, लिखितमा हाम्रो कुरा केही पनि छैन। अहिले यो गाउँपालिकाको नाम कोलसौथर गाउँपालिका राखेको छ, तर कोलसौथर भन्ने ठाउँ यो कोलसौथर गाउँपालिकामा पनि पर्दैन, माझी गाउँपालिकामा पर्यो अहिलेको डिमार्केसनले भने। यसको ऐतिहासिक कुरा के छ त, कल खैली चुजी कल सुई चुजी खोइ नाइ। अब अहिले चाहिँ हाम्रोमा के छ भने, हामी त कोलाबाट आएको होइन, मर्स्यादीको किनारै किनारबाट आएको भन्छ, खै हामी त चाहिँ कालीगण्डीको किनारै किनार आएको भन्छ, कोलालाई उपेक्षा गरेको छ। मैले सुनेको छु सिक्किमतिरका चाहिँ केही समुदाय छन् जसले आफूलाई गुरुङ भन्छ, हामी त नेपालको गण्डकी प्रदेशबाट आएको होइन भन्छ अरे, हाम्रो तोता स्वेता केता फुता, तोता स्वेता भनेको उहिलेको कुरा, हाम्रो लिखितमा छैन, बेलायतको संविधान पनि लिखितमा छैन, परम्परामा छ, तोता स्वेता भनेको हाम्रो नीति सिद्धान्तहरू, केता हिजो मान्छेको सृष्टि खन्क्याइ नि त्यो केता, फुता कहाँबाट शाखाबन्दी भयो त, अहिले मिर्लुङकोहरू भुजुङबाट शाखाबन्दी भयो भन्छ, विजयपुरकोहरू मिर्लुङबाट शाखाबन्दी भयो, फुद कसैले फुइ, त्यसमा तता स्वता केता फुदा के छ भने, खोला राजु भयो तमु तमु आँगी भन्ने छ, खोलामा बसोबास नगरेको तमु तमु होइन, खोला रूप पिए आँखे भयो फोज्यु फोज्यु आँगी, खोलाको पिए नपट्ने फोज्यु फोज्यु होइन, खोला रूप पिए आँखे भयो ढेब्री ढेब्री आँगी, खोलाको पिए नपट्ने घ्याब्री घ्याब्री होइन, खोला रूप छेजा लभ लमा लमा आँगी,
खोलाको कर्मकाण्ड नगर्ने लामा लामा होइन, त्यो हाम्रो तत्ता सत्ता केदा फुदा भन्ने खोला खाबै चुइँ। खोलाको स्थापना कसले गर्यो? याङ्जाकोटमा एउटा वंशावली छ, एर्जाङ गुरुङको नाम तपाईँहरूलाई थाहा छ, एर्जाङ नम्जोक्रम छ, हाम्रो गाउँको पिँढी हो, एर्जाङको घरमा पनि एउटा वंशावली छ। अर्कै हाम्रो गाउँमा हाम्रै बाजे हो, मेरो विद्याको गुरु, 106 वर्षमा युद्ध हो, अहिले माटे पानी गुम्बा खेतीमा जानुभयो भने तपाईँहरूले त्यो वंशावली हेर्न सक्नुहुन्छ। त्यसमा के भन्छ भन्दा, के क्रम छ, के सोग्रु, केम छ, के केले टुहे खे रोक्या, म फेरि दोहोऱ्याएर भन्छु, क्रम छ खे सोग्रु, केम छ खे केले टुहे खे रोक्या, क्रम छको जिजु सोग्रु, केम छको जिजु केले टुको जिजु रोक्याले मलाई सोब्रे ठाउँ बसाले तिब्रे घिब्रे सोब्रे। अहिले प्रेलाई चाहिँ सोफर भन्न थाल्यो, सोब्रेलाई तिनवटा जिजीले तिनवटा बस्ती बसाल्यो। तर त्यहाँ अहिलेको नेपालको राजनीति जस्तो भयो, एउटाको सत्ता एउटाले नमाने, एउटाले सत्ता नमाने, शर्गा कसरी गाउँछ त पुजीले, तो भैँसी तो आयो, चन्पो भैँसी चन्पो आयो भने, तो भनेको नेतृत्व, नेतृत्व भनेको राजा, राजा भन्दा राजा माने पाएन, चन्पो भनेको न्याय हिसाब गर्ने मन्त्री खोज्दाखेरि मन्त्री पाएन, धो भैँसी धो आयो, चन्प भैँसी चन्प आयो, बाध्यात्मक परिस्थितिमा ख्याल्बो रुजु नाम गरेर घलेलाई राजा बनायो, ख्याल्बो रुजुको सन्तान कता हो, प्रेम घले, घले गाउँमा त ख्याल्बो रुजुको चाहिँ शालिक बनाएको छ, लेम्कोलाई चाहिँ गौरे, लेम्कोलाई गौरे बनायो, मन्त्री बनायो, त्यहीको भाषामा लेम्को भनेको छ, अहिलेको भाषामा लेमा भनेको छ, त्यहाँदेखि घले राजा लाम्छाने मन्त्री, घले घले राजा लाम्छाने मन्त्री, त्यहीको भाषामा लेमा भन्यो, त्यसपछि अहिलेको भाषामा त्यहीको भाषामा लेम्को भन्यो, अहिलेको भाषामा लेमा भन्यो, घले राजा लाम्छाने मन्त्री। त्यसपछि घलबाट हामी शाखाबन्दी भयौँ, काशीको राजा जगदी खान साईको पालामा, काशी लम्जुको विभिन्न ठाउँमा बस्ती बसाले खोला उजाड भयो। त्यो बेलामा खोलाको संरक्षण कसले गर्यो त? अहिले 2032 सालमा लम्जुङ 6 गाउँको 5 वटा गाउँ गाविस काशीमा गाभ्य हो, काशीमा गाभिएपछि पानी ढलोको आधारमा पूर्वी पानी ढलो लम्जुङ, पश्चिमी पानी ढलो कास्की भनेर सीमारेखा तोकेको छ। त्यो सीमारेखा अनुसार अहिले खोला चाहिँ नि कास्कीमा पर्यो, साबिकमा नामरजुङ देउराली गाउँपालिका गाविसले यो हाम्रो हो भन्थ्यो, अहिले माझी गाउँपालिकाको 2 नम्बरबाट काङ्दीले हाम्रो हो भनेको छ, ऊ त पर्यो, तर त्यो कल सोब्रेट हो, 10 दर नायुको नायुग्रह नायुको मुखियाको दरानतिर तिर्जा पूर्जाभित्रको जग्गा हो, अहिले मर्स्याङ्दी गाउँपालिकामा पर्यो, सीमारेखामा उता पर्यो, माथि गाउँपालिका वडा नम्बर 2 तर कास्कीको मान्छेको लम्जुङमा जग्गा छैन, चितवनमा जग्गा छैन, काठमाडौँमा जग्गा छैन, संसारभरमा जग्गा छैन, कुनै गाउँपालिकामा पर्यो, कुनै जिल्लामा पर्यो, कुनै प्रदेशमा पर्यो, तर त्यो कसको धरान किरानभित्रको जग्गा हो, नाई ग्रहहरूको नाईले मुखियाहरूको, तुलसी प्रसादको माइला छोरा कहाँ तिरिजी हेर्न जानुहोस् न, त्यही बिसी सरमा हुनुहुन्छ, उहाँलाई यहाँ बोलाउनु पर्ने, आज मैले बोलाउनुहोस् भनेको थिएँ, दस्तरको दफ्तर त तुलसी प्रसादको छोरासँग छ, नाइकुरासँग छ, तुलसी प्रसादको छोरो माइलो त्यही बिसी सरमा छ, उहाँलाई बोलाउनु पर्ने, तपाईँले कमजोरी गर्नुभयो, तुलसी प्रसादको घरको दरान किरानभित्र तिर्जा पुर्जाभित्रको जग्गा हो त्यो, अहिले माथि गाउँपालिकामा पऱ्यो भने त्यो कुरो बुझ्नुहोस्। त्यसपछि अब अहिले आफ्नो दुध पोखरीको कुरा आयो, अहिले माधी गाउँपालिका 3 नम्बरवटा टाङटिङले दुध पोखरी हाम्रो भन्छ, त्यो दुध पोखरी कसको छ त्यो पनि बुझ्न पर्यो। अब यहाँबाट चाहिँ नि पहिले लम्जुङबाट मनाङ जाने एउटा बाटो जग्गा भन्सार थुर्जु भनेको जक्सन थुर्जु जग्गा
थुर्जुबाट चाहिँ नि मनाङ जाने, त्यो थुर्जुको जग्गा चाहिँ नि भएर कदाले तल्लो घन पोखरा उल्लो घन पोखराले हाम्रो भन्ने सेरे सिउरेले हाम्रो भन्ने मुद्दा पऱ्यो। लमजुङ जिल्ला अदालतमा होइन, काठमाडौँमा सर्वोच्च अदालतमा मुद्दा पऱ्यो। भैरवकाहरू साउमा साउको खालो प्लम्बर प्राणी कदलेको त सुब्बा भयो। धनको कमी पनि छैन, पावरको कमी पनि छैन। नर्जम सुब्बाका बा मल्लालले त चन्द्र शमशेरसँग मिल्लाएको, तर भैरव कदलेले के भन्यो भुजुङ्गेलाई, तिमीहरू मुद्दामा मिसियो स्योर खर्च व्यवहार पर्दैन, मुद्दा जित्यो भने खर्क दिउँला। साउहरू त लड्न जाँदैन, सुब्बाहरू त लड्न जाँदैन, एकातिर मुद्दा परेको छ, एकातिर वा खर्कामा लड्न पर्यो। लड्ने को त जनशक्ति बल भुजेँ लड्ने, त्यही कारणले मुद्दामा मिस्यो स्योर खर्च दिन पर्दैन, मुद्दा जित्यो भने हामी खर्क दिउँला भन्ने मुद्दा जित्यो। भैरव कदलेको कदलेको दुई गोठ, भैरवको दुई गोठ, भुजेँको दुई गोठ। भैरव कदलीले चाहिँ सम्ममा आफू लियो दुईवटा खर्क, चारवटा खर्क। भुजुङ्गे त पश्चिमी हो, भित्तामा बस्नु, भित्तामा थियो। र भुजुङ्गेको चाहिँ खर्कबाट पार भएपछि दुध पोखरी आउँछ, त्यहाँदेखि दुध पोखरी भनेको भुजुङ्गेको कित्तामा पर्छ भने मेरो पुसाजु तीर्थबहादुर गुरुङले भन्नुभएको सबैको हजुरबा कस्तो राम्रो तर्क, यो मुद्दाको कुरा पनि उहाँले भन्नुभएको मलाई। त्यहाँदेखि दुध पोखरी भनेको भुजुङ्गेको हो, अहिले जहाँसुकै परोस्, माथि गाउँपालिका परोस्, जहाँसुकै परोस्, थुर्जु जगातभन्दा माथिको भित्तामा भुजुङ्गेको दुईवटा बट खर्क छ, त्यो खर्कबाट पार भएपछि दुध पोखरी आउँछ। अब अर्को कुरो, म नेपाल प्रज्ञा प्रतिष्ठानमा अहिलेभन्दा 15-16 वर्ष अगाडि सदस्य थिएँ, त्यो मौकामा मैले हाम्रो गिलुङको पैडी इन्द्रबहादुर गुरुङलाई योकै गुरुङको पर्यावरणीय गीतको बारेबाट प्रोजेक्ट लिएको थिएँ, अहिले त्यो किताब छापिएको छ। ढोकै म कसरी गीत गाउँछ त, आफैले सोध्ने आफैले जवाफ दिने, चेलीले सोध्ने माइतीले जवाफ दिने, के क्याँचा पखर भयो, चेली छाप भ्रखर ग सुल सुमल मुँगे बाउ मुहीमा भनेर सोध्छ। त्यो पारी पाखाको चाहिँ त्यति राम्रो गोठको खर्क कसको रहेछ बाउ माइती हो सोध्छ। क्याँचो पखरको सिली छाप भ्रखर ग भज भ्रमल झमी रिमै, त्यो पारी पाखाको यति राम्रो चाहिँ गोठको खर्क भज भ्रम भजको मुखियाहरूको हो चोली बेटी हो भने घोकैमा गाउँछ, घोकैमा छापिएको छ त्यो कुरो। अब हाम्रो त खर्क खर्च नि सबभन्दा राम्रो प्लेटो भएको ठुले झले गाउँको टाँगिएको त्यहाँ गोठ नलै हुँदैन, टाँगिले सिर्दो तिरेर ठुलेमा गोठ लाने। सबभन्दा उचाइको खर्क कसको फल फाल्ने, फाल्ने खर्क भनेको भुजुङ्गेको। सबभन्दा हाइटमा फल फाल्ने खर्क यो भुजुङ्गे। र फलको कुरो पनि सबैले बुझ्नु पऱ्यो, दुध पोखरीको कुरो पनि सबैले बुझ्नु पऱ्यो, फल फाल्ने सबभन्दा हाइटको चाहिँ खर्क भुजुङ्गेको त्यो पनि बुझ्नु पऱ्यो। त्यहाँ एउटा चाहिँ अचम्मको प्राकृतिक कुरो छ, त्यसलाई अब भुजुङले त्यहाँ पर्यटनहरू लानुपर्छ। 12 बजे फल भन्छ अहिले त्यहाँ, बिहान पनि पानी बग्दैन, दिउँसो बेलुका पनि पानी बग्दैन, जब मध्याह कालमा हुलुलुलुलुलु पानी आउँछ, त्यसले 12 बजे फल अचम्मको प्राकृतिक स्रोत छ त्यो पनि भुजुङ फल फाल्छ। त्यो प्राकृतिक स्रोतको सदुपयोग गर्न पर्यो। त्यसपछि चाहिँ हिउँदो कोटमा फेरि अर्को वंशावलीमा के लेखेको छ भने भजौँ टुले कि सुँदी भनेर भनेको छ। यो भजौँ सृष्टिमा टुले टुले थर्दे चाहिँ सुँजी भनेर भनेको छ। म भुजुङ आउँदा एकजना बुढाले हाम्रो फुसाजु तीर्थबहादुरसँग मेरो मामलीहरू टुले हो भनेर भन्छ, त्यसले भुजुङमा अहिले टुले भन्ने जात छ कि छैन त्यो मलाई थाहा छैन, वंशावलीमा भजौँ टुले कि सुँजी भनेर भनेको छ। एउटा बुढाले हाम्रो मामाहरू टुले हो भन्छ, पहिलेको भुजुङ त ऊ माथि कुनामा रहेछ, त्यहाँ पहिरो गयो, पहिरो गएपछि माथि स्कुल डाँडामा आयो,
त्यो सतानले दुःख दियौँ, पछि यहाँ आयौँ, टुलेले सुसी गऱ्यौँ, स्थापना गऱ्यौँ, तर फोमा र फौजीले यसलाई व्यवस्थित गरेको रहेछ, फोमा र फौजीले। तर पारीबाट अनि यहाँको चाहिँ सामानहरू लुटेर लाने, अन्नपात लुटेर लाने, गाई भैँसी लुटेर लाने, छोचेली केटीलाई पनि बलात्कार गर्ने, यस्तो हैरान भएपछि फोमा र फौजीले एउटा नेतृत्व चाहियो, एउटा क्षमता चाहियो भनेर पोजो लेमाका सात भाइ छोरामध्ये बाउ मरिसकेको आमा एउटा चाहिँ 12-15 वर्षको हुनु सही टुरालाई ल्याए। उसले ल्याएर अनि यहाँ चाहिँ मान्छेले लुटेर खान सकेन, अनि फमा फोज्यो र अझै निर्ज भनेकै निजी लेमाले अब फुजुङ गाउँको शान्ति सुरक्षा सुव्यवस्था विकास निर्माणको लागि हामी एक भनेर आचार बाचा बाँधेर अहिले भजो युम्पो ढुङ्गा खापेर राखेको छ। अहिले सबै निर्लुङबाट आउनुभएको छ, बिजीपुरबाट आउनुभएको छ, चितवनबाट आउनुभएको छ, त्यो ढुङ्गा हेरेर जानु, फोटो खिचेर लानुहोस्, भजो युम्पो ढुङ्गा खापेर राखेको छ, सबभन्दा ठुलो कुरा थियो। र अहिले पनि भजो युम्पोको पूजा गर्दा, युरीको पूजा गर्दा, पमा भज्यो अधि नेजम, पमा भज्यो र अधि नेजम भनेको निजी डेमाको चाहिँ नि अचबाचा बाँधेर पूजा गरिरहेको छ। र यो कुरो पमा र भुजीको मात्रै होइन, भुजुङको गुरुङको मात्रै होइन, विश्वमा नै शान्ति सुरक्षा सुव्यवस्था र विकास निर्माणको अचबाचाको एउटा प्रतीक भुजुङबाट नै आउनु। यो चाहिँ नि पोजो लेमाको चाहिँ नि सात भाइ छोरा निजी लेमा दस्तार खाएको छ, पाँच गाउँ खाएको छ, तनौको निर्लुङकोट खायो, कास्कीको विजयपुरकोट खायो, अब यहाँको चाहिँ गिलुङका लामसानेहरू निजी लेमा पनि यहाँबाट गए, तर गिलुङकाले आफूले निजी लेमा भने अधि लेमा भने किनभने भजो अधि मिर्जाबाट गयो भने अधि लेमा भनेर भनेको छ। र खोलाको विस्थापनाको कुरा भयो, खोलाको विस्थापना भएपछि कासी लमजुङमा नेजा बसालेर चाहिँ बसे, लमजुङमा घले राजा थिए, घले राजाको सन्तान धोए प्रेम घले हुनुहुन्छ, अनि पुहार भणारी राउ सुरा घिमिरे त्यो छ थरले कालु शाहलाई ल्याएर राजा बनाए, गुरुङले मारिदिउ, त्यसपछि फेरि कालु शाहको चाहिँ साइला भाइ यसो ब्रह्म शाहलाई ल्याएर राजा बनाए, किने सरकारले राजा बनाएपछि अब यो कालु शाहलाई मार्ने राजालाई के कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने रणनीति तयार भयो, कुनैले मार्ने पनि भने होला, अनि गुरुङलाई मार्नु हुँदैन, हामीले ल्याएको एउटा माऱ्यौँ, राम्रोसँग ज्वरो गढेको छैन, गुरुङलाई माऱ्यो भने दगा हुन्छ, मार्न हुँदैन, र यी गुरुङलाई हाम्रो पक्षमा लिन सक्यो भने यिनको माध्यमबाट यो जस्तै अर्को जात जित्न सक्छ, यसले गुरुङलाई मार्नु हुँदैन, पाल्नुपर्छ, आफ्नो पक्षमा राख्नुपर्छ भनेर रणनीति बनाए। यी गुरुङहरू हाम्रो पक्षमा कसरी आउँछ त, राज्यको शासनको हक अधिकार यिनलाई पनि दियो भने यिनी हाम्रो पक्षमा आउँछ, तर यिनलाई स्वतन्त्र दिन हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेर रणनीति बनाए। अनि गुरुङहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए, गुरुङमा पनि खैला बैला भयो, हामीले मारे भने अर्को ल्यायौँ, यिनीसँग जोरी खोज्न हुँदैन, हामीले हरियो भन्न पनि पाएन, पहेँलो भन्न पनि पाएन, हरियो भनेको धानको नल, पहेँलो भनेको धानको फल, त्यस कारणले अब यिनीहरूसँग जुम बुझ्ने तिथि दीर्घकालीन तिथि गरेर बस्नुपर्छ भनेर गुरुङ पाचाहरू लमजुङ दरबारको धर्मसभामा गएपछि यसो ब्रह्म शाहले गुरुङ पाँचालाई के भने, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाहले पनि मारिदिन्छु, त्यस्तै हो भने के कुरा गर्नु, तिमीहरूले धर्म राखिदियो भने म राजा हुनेछु, के भन्छ भनेर भन्दाखेरि गुरुङहरूले महाराजबाट थिति वंश हुन्छ भने हामी राजा भन्छ, थिति त कस्तो वंश भन्छ, यसो ब्रह्म शाहले तिमी गुरुङहरूको अघिदेखिको सनातन कुल धर्म लामा घ्याब्रेले गर्नुपर्ने काम लामा घ्याब्रेले गर्नु, ब्राह्मणले गर्नुपर्ने उपत्या ब्राह्मणले गर्नु, जिया नमास्नु चालचुले माफ भन्छ, त्यतिखेर हडनाता गरिनेमा बिग्रियो भने ठुल्ठुलो अपराधमा
गऱ्यो भने त्यसलाई दासदासी भने हडदाता गरिनेमा बिग्रेको लोग्ने मान्छेले चाक आइमाले चोकै भन्छ चाक चोकै माफ भनेपछि बोल्नु चाहिँ हडदातामा बिग्रे पनि ठुल्ठुलो अपराध गरे पनि उसलाई कमरा कमरी बनाउन नपाउने त्यतिखेर मासिने जात नमासिने जात अनि मासिने जातलाई दासदासी बनाउन पाउने नमासिने जातलाई दासदासी बनाउने गुरुलाई मासिने जातमा घटुवा बनाइदिने घटुवा बनाइदिने गुरुको चालचुकी माफ चालचुकी माफ भएपछि अनि छेत्री ठकुरी सर खुणा हानी जातमा दोरी अनि यसो ब्रह्मा शाहले लम्जुङ चारनाल लम्जुङ चारनाल पूर्वी लम्जुङको काज पाइएको छैन मादी पूर्व मर्स्याङ्गी पश्चिम लम्जुङ चारनाल लम्जुङ चारनाल र उँभो खोला भनेको अहिले बाहुन डाँडादेखि माथिको उँभो खोला समेतका भले गुरुङ लामा सब उमराके भनेको छ भले भनेको छ गुरुङ भनेको छ लामा भनेको छ त्यतिखेर लामा भनेको हामी भन्यो लम्जुङ चारनाल र उँभो खोला समेतका भले गुरुङ लामा सब उमराके उनीहरूलाई उमरा पद दिएर सिर्दो तिर्ने सर्वशाली सिर्दो तिर्ने जग्गा भोग गर्ने अहिले हामीले जुन स्थानीय स्वायत्तता भनेको छ स्थानीय स्वायत्तता दिनुपर्छ ब्रह्म शाह लम्जुङ चाहिँ रणबहादुर शाहले जितेपछि रणबहादुर शाहले पनि त्यो तिथि थामी थियो रणबहादुर छोराको छोरा यसो के अरे गिरवाण युद्ध विक्रमले 1866 सालमा एउटा लालमोहर गरिदिएको छ अघि जसोबम जीजूका पालादेखिको तिथि बुवाजीले थामी बस्नु भएको रहेछ मैले पनि अघिदेखिको तिथि थामिदिएँ अहिलेको तिथि थामेर जग्गा भोग गर भनेको छ 1866 त्यो कागज काठमाडौँ डिजे बजार चारखाला अड्डा साबिक पहाड बन्दोबस्त वृत्तफाँट हाल मालपोत विभाग अभिलेख शाखामा सुरक्षित छ लम्जुङ चारनालको कुरो त्यस कारणले त्यतिखेर जङ्गी शासन चल्थ्यो उमरा भन्थे बराह उमरा भन्थे अब अहिले कास्कीमा एउटा रूपा गाउँपालिका भनिन्छ रूपा कोट काट दियो मैले त्यहाँ भने टाउको काटेको यो गाउँपालिका भन्ने रूपा कोट गाउँपालिका भन्ने त कोट भन्नाले के अपराध भयो रूपा गाउँपालिकाको कोटलाई बर्थोक भन्छ बर्थोक भनेको चाहिँ वर्गको रूप भएको होइन बराह उमरा सैनिक कमान्डरहरू त्यहाँको बराहको फोमा रहेछ तिमीहरूको अवसर कहाँ हो भन्दा भन्न सकेन तिमीहरूको अवसर त भुजुङ हो भुजुङ जाऊ भुजुङको फोमाहरू अहिले रूपा गाउँपालिकाको बर्थको भ्रम भएर बसेको छ त्यो फोमाको गौरवको कुरा भुजुङ जाऊ पुस्तावली पत्न भनेको थिएँ अहिले मिर्जुङको दाजुभाइहरू विजयपुरको दाजुभाइहरू निजी लेमाहरू यहाँ जस्तै कुनै बेला बर्फक उमरा ती भ्रहहरू आफ्नो पुस्तावली जोडे भुजुङ आउँछ मैले फेरि त्यहाँ गएर तिमीहरू गए गएन भनेर भने त्यो बर्फकको पमाको आँगनमा मौलो गाडेर दसैँ मान्छ गाउँभरिको टाउको त्यो पमा मुखियाको घर लाने बजाने भजामा इजी लेमाको आँगनमा ल्याउँछ भने त्यहाँ त पमाको आँगनमा ल्याउँछ भने जात भनेको ठुलो सानो होइन आफ्नो जातमा आफू ठुलो छ किन जात भने आफ्नो पहिचानको कुरा यस्तो किसिमको सद्भावको जुन कुरो छ यो कुरा हामीले त्यो बुझ्न पऱ्यो सिक्न पऱ्यो अब धेरै कुरो भनेर अब भोकाइसकिनु भएको छ कति त कार्यक्रम सकेर सक्न पाए जान पाए हुँदो भने मैले यहाँ चाहिँ नि त्यो मेरो कुरो यो थाम्ने कुरा होइन कुनै बेला काम लाग्छ मैले भने बुझ्छु त लाग्ने कुरा हो कसँग सोध्दैन त्यस कारणले अब भुजुङको खुसै तीर्थबहादुरले नभनेको भए दुध पोखरीको कुरो मैले थाहा पाउँथेँ दुध पोखरी कसको कसको अहिले त ताङटिङले हाम्रो भने भलाको कुरो तिरिजै छ त्यहाँ र अघि कास्की र लम्जुङको सिमाना माली तर सिङ्लेसको पावर हाउसमा गएपछि माधीले काशी र लम्जुङको सिमानाको काम गर्दैन मैले अघि नै भने पहिडी यर्जाङ गुरुङको घरको वंशालीमा भेटोए साँझ छे भनेको छ
प्लेजर त्यसमा के भन्छ हात्ती प्लेजर हात्ती घोडा सन्धु र थोता र प्लेजर फर्क त तिन छ सिक्लिसेको हात्ती घोडा भने पनि तिन छ सन्धु र भनेको कहाँ हो छरे भनेको त्यो छरे होला काश्मीर र लन्डनको सीमारेखा तर अहिले नेपाल सरकारलाई पनि ठुलो घाटो पर्यो अन्त राष्ट्रियकरण भनेर भन्यो अहिले खगा फर्जेरीको तिरो उठ्दैन महावीरको तिरो उठ्दैन करोडौँ रुपियाँ खर्च के अरे खर्चेरीमा घाटो भयो अहिले त कसको खर्क खर्चेरी हो भनेर भन्छ हाम्रा औषधि जडीबुडीहरू कस्ता कस्ता जडीबुडीहरू छन् पश्चिमको बम्बु बुढाले के भन्थ्यो अरे भने हाम्रो गोठालालाई चाहिँ पिठोले नुन मात्रै दिने हो हाम्रो वनमा चाहिँ 52 थरी बुटी छ 52 थरी चाहिँ तिउन छ भन्थे बम्बु बुढाले चाहिँ यो हो भनेर भनेन अब त्यो सोध्नु त्यो 52 थरी सागपात तिउन ताउन के हो हराए त्यस्तै किसिमको चाहिँ खानकी खाएर पो अघि हामी त्यहाँ गयौँ यहाँबाट बुझ्दै जाने कत्रो कत्रो ढुङ्गो छ त्यहाँ बाटोमा अहिलेको मान्छेले क्रेन चाहिन्छ भुजुनीले कसरी उठायो होला त्यो ढुङ्गो अर्ग्यानिक खाना खाएर त्यस कारणले अब हाम्रो थलो किलोको सान सिमान अहिले चाहिँ डिमार्केसनले जहाँ पऱ्यो भने अहिले चाहिँ तिर्जा पुर्जाभित्र कहाँ थियो हाउको भित्र कहाँ थियो त्यो कुरा हामीले थाहा पाउनुपर्छ हाम्रो रीतिहरू यो हो भन्ने थाहा पाउनुपर्छ कति कुराहरू हामीले नयाँ सिक्यौँ कतिपय कुराहरू हाम्रो पुरानै कुरो छ अब अहिले वैशाख पूर्णिमालाई बुद्ध जयन्ती भन्न थाल्यो वैशाखी पूर्णिमा बुद्ध जयन्ती भनेर थाहा पायो हामीले कति वर्ष भयो 100 वर्ष पनि पुगेको छैन उहिले त वैशाख पूर्णे भन्थे चण्डी पूर्णिमा भन्न पनि जानेको थिएँ वैशाख पूर्णिमा घाटु सेलाउने भन्थ्यो अहिले घाटु त हाम्रो होइन भनेको छ तर संस्कृतिमा ट्रेडिसन एन्ड एडाप्टेसन भन्ने दुई थरी हुन्छ ट्रेडिसन भनेको आफ्नो कुल परम्परा उता हामीतिर छ्याडु भन्यो यता सेर्गा भन्यो त्यो हाम्रो परम्परा हो घाटु सोरठी भनेको एडाप्टेसन हामीले ल्याएको घाटो हर्ग गुरुङले एकपल्ट के भन्नुभएको थियो भने मादल खटाएर नाच्ने हो भने यहाँ खतरा खटो हुन्थ्यो गुरुङहरू मेरो भाषण सुन्न को आउँछ र भने जस्तै गुरुङहरू त खाने पिउने रमाइलो गर्ने अनि यसो रमा शाहले कस्तो छुट्टी दिएको रहेछ भने अहिलेको कुरा होइन अहिले त यस्तो कुरा भएकै हुँदैन कानुन लाग्छ उहिलेको कुरा 2020 सालभन्दा अगाडिको पाँच भाग आइन भएको कुरा गुरुङको घटी जातमा भात पानीमा बोहोरिएमा गौ हत्या मित्र हत्या गोत्र हत्या भएमा त्यसले चोख्याउनु पऱ्यो ऊ उताबाट एउटा जात आयो के जात हो के जात हो त्यसले गुरुङ बनाउनु पऱ्यो गुरुङ बनाउँदाखेरि गाउँको मुखियाहरू ठुल्ठाला बसेर तिमीले च्यान देऊ तिमीले छोरी देऊ भन्दो रहेछ तर यहाँ चाहियो नि च्यान दिनेले त बनायो छोरी दिने यहाँ बनायो त्यो बेलामा गुरुङको घटी जातमा भात पानीमा बोहरिएमा घटनाता गरिनेमा पात लगाएमा गौ हात्या मित्र हात्या गोत्र हात्या लगाएमा भाइ भत्ताएपछि घाँटुनी मार्ने नचाहे जाडो पानी खायो शुद्ध हुन्छ अहिले विश्वको चाहिँ राष्ट्रपतिहरू चाहिँ टोस्ट प्रोग्राम गर्छ नि मनमा त तलाई भन्ने भावना छ शान्ति भनेर अनि रक्सीको गिना झ्याममा चाहिँ नि जोर छ टोस्ट प्रोग्राम त्यो टोस्ट प्रोग्राम त गुरुङको रहेछ घाँटुनी मार्ने भाइ भत्ताएपछि घाँटुनी मार्ने नचाहे जाडो पानी खायो शुद्ध हुन्छ हरिओम तसद भनेर गोदान गर्न परेन त्यो थिति हो हाम्रो घाटु हाम्रो परम्परा नभए पनि अहिलेको चाहिँ हाम्रो एडप्टेसन भित्र र घाटुको सृष्टि पनि यो लम्जुङमा भएको घाटु त्यस कारणले अब यति कुरा मैले भने योभन्दा धेरै कुरो भन्दाखेरि तपाईँहरूलाई बाधा हुन्छ सबैलाई हतार छ त्यस कारणले आज म ससुराली गाउँमा म आएँ खेमाको आशीर्वाद पाएँ यहाँहरू सबैको जय कल्याण होस् फेरि सबैलाई पथेवा नेठेवालाई साइनो अनुसारको सेवा ढोक र साइनो अनुसारको शुभ आशीर्वाद दिँदै म पनि बिदा हुन्छु र सबैको जय कल्याण होस्